कार्यकाल 2058 साल जेठ 19 गते रातिको 10 बजे पछाडि आजको सम्मको पिरियडमा स्मरण गर्दा नेपालको राजनीतिलाई कसरी समीक्षा गर्छ? आज नेपालले जुन दुर्गति भोग्नु परेको छ, जुन अभिशाप भोग्नु परेको छ, अभिशाप भन्दा कहाँको अभिशाप हुनु? यति 100 किलोमिटर बाटो बन्यो होइन, यति धेरै स्कुल खुल्यो, यति धेरै अस्पताल खुल्यो भन्नु होला, तर समग्रमा हामीले कसरी बुझौँ भने नेपालका नेपाल अधिराज बाली हजुर एउटा चाहिँ दर्शकबिनहरू धन्यवाद। नलाउनुहोस् बाल्नुहुन्छ पछाडि बालु हेलो बालु दर्शकबिनहरू बाली हामीले पनि एकचोटि गरियो। हुन्छ यदि राज संस्था फर्कियो भने तपाईहरू जस्ता युवा चाहिँ कृपया राज संस्था फर्कियो भने रविन्द्रजी नेपालको जस्तो भूरान्तिक परिवेशमा नेपाललाई हेर्ने विश्वको नजर चाहिँ के हुन सक्छ? राज संस्था हुँदा विश्वको नजरको जुन तपाईँले कुरा गर्नुभएको थियो, नेपालको अन्तर्राष्ट्रिय सम्मान उच्च थियो र त्यो संसारमा प्रोटोकलमा जहिले पनि निर्वाचित राष्ट्रपतिहरूभन्दा राज संस्था माथि हुने गर्छ र हाम्रो राज संस्थाले त्यो सम्मान कायम राखेर बसेको थियो। अहिले हाम्रो राष्ट्रपति र प्रधानमन्त्रीको सम्मान भनेको यहाँ भएका विदेशी राजदूतको स्तरमा झरेको छ। रविन्द्रजी नमस्कार, यहाँलाई स्वागत छ। हस्, धेरै धेरै धन्यवाद। अब राज परिवारको प्राणभन्दा प्यारो जनताको राजा वीरेन्द्रको समूल वंशनाशको विनाश भएको पनि, हत्याकाण्ड भएको पनि 23 वर्ष। आज 23 वर्ष पुग्दै गर्दा हामी दरबार नारायण राज दरबारको ठ्याक्कै अगाडि उठेर सारा नेपाली जनताले र हामीले राजा वीरेन्द्र र राजा वीरेन्द्रको परिवारलाई स्मरण गर्दै गर्दा कसरी स्मरण गर्ने? हेर्नुहोस्, राजा वीरेन्द्र आजको यो देशको परिस्थिति राजा वीरेन्द्रको मात्रै होइन, सम्पूर्ण राज संस्थाको बारे नेपालमा एकदमै विकृत भाष्य स्थापना गरियो र के भनियो भने आज देशले जे भोगिराखेको छ त्यो सम्पूर्ण 30 वर्षको पञ्चायती शासनकालले गर्दाखेरि यो अवस्था आएको हो भनेर भनियो। त्यो भाष्य काट्नको लागि मैले गरिराखेको प्रयास के हो भने वास्तवमा भन्ने हो भने 30 वर्षको पञ्चायती शासनकाल प्रजातन्त्र बिनाको सुनौलो अवधि थियो नेपालको लागि। यो भन्दाखेरि कतिपयले यो प्रजातन्त्र विरोधी रहेछ, यो चाहिँ बडो पञ्चायतको पृष्ठपोषक रहेछ भन्लान्। त्यो होइन, कतिपय कुराहरू हामीले वस्तुपरक रूपमा हेर्नुपर्ने हुन्छ र पञ्चायतको 30 वर्षमा नेपालले नेपालको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, अन्तर्राष्ट्रिय सम्मान, भौगोलिक अखण्डता, सार्वभौम सत्ता र त्यति बेलाको परिस्थितिमा नेपालको विकासको लागि जे गर्यो त्यो पञ्चायत पछिको 34 वर्षले गर्न सकेको छैन। जस्तो सबै कुरा आएर अर्थतन्त्रमा जोडिन्छ। पञ्चायतको 30 वर्षमा नेपालको औसत आर्थिक वृद्धि दर लगभग 4% थियो। पञ्चायतले देश बर्बाद गर्यो, हामी सिङ्गापुर बनाउँछौँ, हामी विकास गर्छौँ भनेर। त्यसपछि प्रजातन्त्र गणतन्त्र जुन आयो त्यसको 34 वर्षमा पनि नेपालको आर्थिक विकासको वृद्धि दर 4% भन्दा केही हाराहारीमा छ, त्योभन्दा बढी हुन सकेको छैन। अब पञ्चायतमा 4% मात्रै थियो भन्दा सबैले बुझ्नुपर्ने कुरा के हो भने त्यो समयमा पञ्चायतको 30 वर्षको समयमा भारतको लगायत संसारका धेरै देशको आर्थिक वृद्धि दर लगभग त्यस्तै थियो, सुस्त थियो। तर सन् 1990 पछि अर्थात् 2046 सालपछि चीन र भारतले विस्तारसँग उनीहरूको आर्थिक वृद्धि दर 6% देखि 10% सम्म पुर्याए, तर नेपालको आर्थिक वृद्धि दर चाहिँ 4% मै सीमित रह्यो। त्यो 4% पनि कसरी भयो त भन्दा नेपालको लगभग 20% जनसङ्ख्या
नेपाल बाहिर छ र उनीहरूले पठाएको रेमिटेन्सले चलायमान गरेको अर्थतन्त्रको कारण नेपालको आर्थिक वृद्धि दर लगभग 4% रह्यो। अब यस्तो परिस्थितिमा एउटा त आर्थिक रूपमा विकास गर्न सकेनौँ, दोस्रो कुरा यो तपाईको 34 वर्षमा 2046 सालपछिको 34 वर्षमा जे जति काण्डहरू भए ती काण्डहरू गिन्ती गर्यो भने 1000 काण्ड सूचित गर्न सकिन्छ होला। तर कहिलेकाहीँ पञ्चायतको आलोचना गर्नु पर्यो भने मैले यहाँ पञ्चायत किन भनिरहेको छु भने राज संस्था मूलतः पञ्चायतसँग जोडिन्छ। पञ्चायतको आलोचना गर्नु पर्यो भने धेरैले के भन्छन् भने नमिता सुनिता काण्ड के त, प्रवीण गुरुङ काण्ड के त, गलेजा काण्ड के त, सुन काण्ड के त भन्छन्। ल मात्रै हैन, कतिपयले के पनि भन्छन् भने पक्रोस् पञ्चायतको 30 वर्षमा भएका काण्डहरू सूचीकृत गर्दै जाउँ, त्यो कतिवटा हुँदो रहेछ र 46 सालपछिका काण्डहरू सूचीकृत गर्दै जाउँ जसले देशमा नराम्रो घात पुर्यायो, त्यो कतिवटा हुँदो रहेछ। त्यसो हुनाले कुनै पनि शासनकालमा काण्डै नहुने, गलत कामै नहुने होइन, तर त्यसलाई समग्रतामा हेर्दा कुन चाहिँ राम्रो थियो भनेर हेर्नुपर्छ। दोस्रो कुरा, नेपालको राज संस्था सम्पूर्ण समस्याको मूल हो। 240 वर्षसम्म राजाले के गरे त नेपालमा भनेर बारम्बार प्रश्न गरिन्छ। त्यो प्रश्न आफैमा गलत किन छ भने पृथ्वीनारायण शाहले नेपाल राज्य एकीकरण गर्नको लागि, निर्माण गर्नको लागि लामो समय बिताए। त्यो बेलामा उनले शासन गरेनन्। त्यसपछि सुगौलीको सन्धिसम्म 1872सम्म नेपाल राज्य निर्माणमै व्यस्त रह्यो। अनि त्यसपछिको समय तपाईको भीमसेन थापाले 1894सम्म एक छत्र रूपमा शक्तिको उपयोग गरे। राजाहरू कोही बाल राजा थिए, कसैलाई त बहुला राजा पनि भनियो हैन। त्यसरी राजाले कुनै भूमिका राम्रोसँग खेल्न पाएन। त्यसपछि त विक्रम सम्वत 1903 मा कोतपरो भइहाल्यो र राणा शासन 104 वर्ष सुरु भयो। जङ्गबहादुरको शासन होइन, 104 वर्षको सुरु भयो भनेपछि नेपालको राजाहरूले 240 वर्ष शासन गरे भन्ने भाष्य नै गलत छ। नेपालको राजाहरूले देश बनाए, देशको स्वाभिमानलाई अटल राखे, देशको अन्तर्राष्ट्रिय सम्मानलाई अटल राखे, यसरी क्षयीकृत हुन दिएन। र जब 2017 सालमा राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिए, त्यसपछि मात्रै नेपालका राजाहरूले शासन गरेका हुन्, त्यो पनि 30 वर्षको लागि। त्यो 30 वर्षको अवधिमा राजा महेन्द्रको पहिलो 10 वर्ष संसारको सबैभन्दा उत्कृष्ट नेताहरूसँग तुलना गर्न योग्य समय थियो। त्यो बेलामा नेपाल साँच्चीकै राम्रोसँग अगाडि बढिराखेको थियो र राजा वीरेन्द्रको बेलामा पनि नेपालले नराम्रो गरेको होइन। नेपाल शान्त थियो, स्थिर थियो, सामाजिक सौहार्दता थियो, विकासको गतिमा अगाडि बढिरहेको थियो। देशभरि विभिन्न ठाउँमा पूर्वाधारका योजनाहरू अगाडि बढिराखेका थिए, विभिन्न कुरा भइराखेको थियो। तर जब 2046 सालपछि सुरु भयो, त्यसपछि धमिजा काण्ड, लौडा काण्ड, पुरुष सांसदहरूले सुत्केरी भत्ता खाने काण्डदेखि लिएर जङ्गलमा तपाईको माओवादीहरू कति बेला प्रवेश गरे, त्यही बेलामा प्रवेश गरे हो। त्यसै हुनाले सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने राज संस्थाको बारेमा विकृत वामवादीहरूले नेपालमा जुन भाष्य स्थापित गरेको छ त्यो नितान्त गलत छ र तपाईहरू जस्ता युवाहरूको त्यो हितमा छैन। त्यो हितमा नभएको हुनाले आज तपाईहरू युवाहरू यदि विकसित देशले भिजा अलिकति खुकुलो गरिदिने हो भने कोही नेपाल बस्नेवाला हुनुहुन्न। पञ्चायतको बेलामा गरिबी थियो होला, तर मान्छेमा आशा थियो, मान्छेमा स्वाभिमान थियो। तर त्यसपछि अहिले न मान्छेमा आशा छ न देशको स्वाभिमान छ। ल राख्नु स्पष्ट अब तपाईँले इतिहासका स्मृतिका पानाहरू पल्टाएर हेर्नुभयो, तर भन्ने गरिन्छ अब मूलभूत प्रश्न चाहिँ मेरो के थियो भने राजा वीरेन्द्रलाई स्मरण गर्नु 23 वर्षको कार्यकाल 2058 साल जेठ 19 गते रातिको 10 बजे पछाडि आजको सम्मको पिरियडमा स्मरण गर्दा नेपालको राजनीतिलाई कसरी समीक्षा गर्नु? राजा वीरेन्द्र बाँची राखेको भए आज नेपालले जुन दुर्गति भोग्नु परेको छ, जुन अभिशाप भोग्नु परेको छ, अभिशाप भन्दा कहाँ
मानवको अभिशाप हुनु। यति 100 किलोमिटर बाटो बन्यो होइन, यति धेरै स्कुल खुल्यो, यति धेरै अस्पताल खुल्यो भन्नु होला, तर समग्रमा हामीले कसरी बुझौँ भने नेपालका युवाहरूमा आशा मरेको छ, नेपालमा निराशा बढेको छ। त्यसै कारणले देशको 20% जनतामा राजा वीरेन्द्रप्रति एक किसिमको सहानुभूति छ, सौहार्दता छ, माया छ, प्रेम छ, प्रगाढता छ, सम्मान छ, सबै कुरा छ। तर अब इतिहासमा हेर्ने हो भने बहादुर शाहले नेपालको एकीकरण गरेको पूर्वमा टिस्टा र पश्चिममा कुमाउँ गढवाल काङ्गडासम्म पुर्याएको सिमाना, पछि रणबहादुर शाह राजा जस्ता राजा पनि त यो देशको इतिहासमा आए। त्यस्तै अब आउने राजा के योग्य हुन्छन् भन्ने के ग्यारेन्टी छ? गढबहादुर शाह जस्तो राजा नेपालमा राजा हुँदा पनि वीरबाण युद्धवीर विक्रम शाह जस्तो बाल राजा हुँदा पनि होइन, र राणा शासनमा विविध प्रकारका राजा हुँदा पनि, राजेन्द्र, पृथ्वी विक्रम सबै राजा हुँदा पनि ती सम्पूर्ण शक्ति बोकेका भीमसेन थापादेखि लिएर जङ्गबहादुर राणासम्म कसैले पनि नेपालमा राज संस्था हटाएनन्। किनभने जस्तो राजा भए पनि राज संस्था चाहिँ यो देशको लागि चाहिन्छ भनेर हटाएनन्, होइन त? तर हाम्रो पालामा आएर एकजना राजाले गरेको काम चित्त बुझेन भनेर र विदेशीहरूको प्रभावमा परेर नेपालमा राज संस्था नै हटाइयो। जहिले पनि राज संस्था जस्तो संस्थाको बारेमा सोच्दा अथवा देशको दीर्घकालीन हितको बारेमा सोच्दा एकजना व्यक्तिलाई हेरेर त्यसको निर्क्यौल गर्नु हुँदैन। एकजना प्रधानमन्त्रीलाई हेरेर प्रजातन्त्र नै खराब भन्न मिल्छ? मिल्दैन। प्रधानमन्त्री परिवर्तन हुन्छ। त्यसै गरी राजालाई पनि गलत हुँदाखेरि बरु यसलाई नियन्त्रण गर्ने उपायहरू हामीले संविधानमा व्यवस्था गर्नुपर्छ। तर राज संस्था नै फाल्दाखेरि नेपालको जुन हकीकत भयो र आउँदो 25 वर्ष 30 वर्षको नेपाल हामीले सोच्यौँ भने जुन किसिमको परिस्थिति नेपालमा निर्माण हुने देखिन्छ, यो न त नेपालको दीर्घकालीन हितमा छ न तपाईँहरू जस्ता युवाहरूको दीर्घकालीन। केही सर्ट प्रश्नहरू छन् मेरा दोस्त। तपाईँ चाहिँ राजाको प्रत्यक्ष शासन चाहनुहुन्छ अथवा संवैधानिक राज संस्था? यो पनि सोध्ने प्रश्न हो र संवैधानिक राज संस्था नै हो नि हामीले भनिराखेको हो। राजा आज राष्ट्रपति भएको ठाउँमा राजा नै राख्नुपर्छ भन्ने मान्यता त सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हुनुपर्छ। र राजा ज्ञानेन्द्रले पनि 2063 साल वैशाख 11 गतेको सम्बोधनमा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हुन्छ भनेर भनिसकेका छन्। त्यसो हुनाले अब फेरि सक्रिय राजतन्त्रको खोजी गर्ने भन्ने कुरा त हुँदैन। मैले त बारम्बार भनिराखेको तात्विक फरक के हुन सक्छ त राष्ट्रपति र राजामा? मैले त बारम्बार भनिराखेको कुरा के हो भने राजनीतिक दलहरूले जति गाली गरेको गल्ती गरेका भए पनि राजनीतिक दललाई न्यूनीकरण गरेर या राज संस्थाले जति गल्ती गरेको भए पनि राज संस्थालाई न्यूनीकरण गरेर नेपालको दीर्घकालीन हित हुँदैन भन्ने कुरा मैले बारम्बार भन्दै आएको छु। त्यसो हुनाले हो गल्ती जनताले पनि गरे, राजाले पनि गरे, राजनीतिक दलले नि गरे। तर अब सबैले समयलाई क्षमा गरेर नवीन समझदारीमा यो देशलाई नलैजाने हो भने हेरिराख्नुहोस्, नमरी बाँचे कालले साँच्चै यो देशको धेरै नराम्रो दुर्दशा देख्नुपर्छ। हस्, समय दिनुभयो, आभार छु, धेरै धेरै धन्यवाद। होइन, दरबार हत्याकाण्डको आरोप पूर्व राजा ज्ञानेन्द्रमा लगाउनु भनेको त हेर्नुहोस् अत्यन्त असंवेदनशील अमानवीय कुरा हो। किनभनेदेखि दरबार हत्याकाण्ड कसले गरेको भन्ने कुरा विभिन्न स्रोतबाट स्पष्ट भइसकेको छ। राजा ज्ञानेन्द्रप्रति त होला, राजा ज्ञानेन्द्र विष्णुको 10औं अवतार भने पनि, राजालाई 10औं अवतार भने पनि उनी मान्छे नै हुन्, राजाहरू मान्छे नै हुन्। मान्छे भएपछि हाम्रा देवी देवताले त कति गल्ती गरे, ती देवी देवतालाई अहिले मन्दिरमा राखेर हामी पूजा गर्छौँ भने राजा त मान्छे थिए, राजाबाट गल्ती भयो होला। तर गल्ती भए पनि राजा ज्ञानेन्द्रलाई त मैले ऋषत्व शक्ति प्राप्त भएको व्यक्ति भन्ने गरेको छु। किन भन्ने गरेको छु भने हेर्नुहोस् 240 वर्षको राज संस्था उनैको पालामा गयो, दरबार हत्याकाण्ड भयो, यो उनैमाथि शङ्का गरियो र उनलाई जति दानवीकरण नेपाली समाजमा कसैलाई गरिएन।
उनको छोराको हाल त्यस्तो छ, श्रीमतीको छातीमा गोली छ होइन, सब साराका साराले गर्नु नगर्नु घृणा गरे, तर त्यति गर्दा पनि उनको अनुहारको तेज पनि कहिले घटेको छैन, उनको सौम्यतामा कहिले कमी आएको पनि छैन। उनले यो संस्थाका प्रमुखहरूलाई राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मलाई देखाउनु पर्ने सम्मानमा पनि कहिल्यै कुनै कमी गरेका छैनन्। हो, राजकीय त्यो सम्मान, राजकीय व्यक्तित्व भने त्यो हो, र त्यस्तो व्यक्तित्व मात्रै राजनीतिभन्दा माथि रहन सक्छ। र नेपालको भूराजनीतिक परिस्थिति र नेपालको आन्तरिक जातीय धार्मिक सामाजिक परिस्थितिले गर्दा र नेपालको धार्मिक एउटा इतिहासले गर्दा पनि त्यस्तो राज संस्था राजनीतिभन्दा माथि रहेन भने यो देशको धर्म संस्कृति मासिने मात्रै होइन, कालान्तरमा यो देशको भौगोलिक अखण्डता र सार्वभौम सत्ता समेत मासिने खतरा हुन्छ। यदि राज संस्था फर्कियो भने तपाईहरू जस्ता युवा कृपया राज संस्था फर्कियो भने रविन्द्रजी, नेपालको जस्तो भूराजनीतिक परिवेशमा नेपाललाई हेर्ने विश्वको नजर चाहिँ के हुन सक्छ? राज संस्था हुँदा विश्वको नजरको जुन तपाईँले कुरा गर्नुभएको थियो, नेपालको अन्तर्राष्ट्रिय सम्मान उच्च थियो र त्यो संसारमा प्रोटोकलमा जहिले पनि निर्वाचित राष्ट्रपतिहरूभन्दा राज संस्था माथि हुने गर्छ र हाम्रो राज संस्थाले त्यो सम्मान कायम राखेर बसेको थियो। अहिले हाम्रो राष्ट्रपति र प्रधानमन्त्रीको सम्मान भनेको यहाँ भएका विदेशी राजदूतको स्तरमा झरेको छ र त्यो स्तरमा झर्नु भनेको तपाईँहरू जस्ता युवाहरूको लागि अपमान हो, हामी सबै नेपालीको लागि अपमान हो। त्यो सम्मानलाई उच्च राख्नको लागि तपाईँले भने जस्तो राज संस्थाले मात्रै त्यो सम्मान उच्च राख्न सक्छ। यदि राष्ट्रपति पनि व्यक्ति पो खराब, भोलि अर्को राष्ट्रपति आइहाल्छ नि भन्नुभयो भने व्यक्तिहरू खराब हुँदा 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 व्यवस्था विफल हुने हो। तर अब व्यवस्था विफल भयो भने नेपालको लागि धेरै ठुलो घाटा हुन्छ। यसो हुनाले यो व्यवस्था भनेको प्रजातान्त्रिक व्यवस्था कायम राखेर त्यो प्रजातान्त्रिक व्यवस्थाभित्र राजा, राजनीतिक दल र जनता बीच नवीन समझदारी गरौँ भन्ने हाम्रो प्रस्ताव। तपाईँलाई स्वर्गीय राजा वीरेन्द्र आज श्रद्धाञ्जलीमा छौँ। आज स्वर्गीय राजा वीरेन्द्र भन्ने बित्तिकै ठ्याक्कै के कुराले टच गर्छ भन्नुहोस् त? कुन रूपमा हेर्नुहुन्छ उहाँलाई? शान्त, सौम्य, सम्मानजनक र असाध्य धैर्यवान। कस्तो स्वभाव थियो तपाईँले जानेको राजा वीरेन्द्रको? अब मैले राजा वीरेन्द्रलाई त भेट्न पाइनँ, तर जे जति पढियो र जे जति देखियो अहिले मैले भनेको जस्तो शान्त, सौम्य, धैर्यवान, असल राजाको रूपमा हेर्छु। अनि अर्को पनि के छ भन्दाखेरि तपाईँहरूले राजा आऊ देश बचाऊ भनेर अहिले जुन तपाईँहरू सडकमा सदनमा आन्दोलन गरिराख्नु भएको छ त्यो किसिमको, तर धेरै जनताको गुनासो चाहिँ के छ भन्दाखेरि आफ्नै परिवार बचाउन नसक्ने राजाले देश कसरी बचाउन सक्नु होला भन्ने पनि गुनासो छ। आफ्नै परिवार बचाउन नसक्ने राजाले देश कसरी बनाउनु होला भने जस्तो वाहियात तर्क केही होइन। तपाईँको परिवारमा कहिलेकाहीँ कोही मान्छे ज्यानमारा भएर निस्किन्छ, कोही मान्छे चोर भएर निस्किन्छ, अनि आफ्नै परिवारमा चोर हुने मान्छेले आदर्शको कुरा गर्ने भनेर बाँकी परिवारको सदस्यलाई भन्न मिल्छ? त्यस्तो नचाहिने तर्क नि गर्ने त्यो अपेक्षित कुरा हो त्यो होइन। त्यस्तो हुनाले त्यो तर्क आफैमा गलत छ। जनताको गुनासो छ, हो जनताको गुनासो छ, तर मैले भने यो राम्रो तरिकाले खण्डन गरिदिनु पर्यो। यो विकृत वामवादीहरूले सृजना गरेको विकृत भाष्य हो। त्यो भाष्यमा यो देश फसेर तपाईँहरू जस्ता युवाहरूको जिन्दगी बर्बाद हुन लाग्यो। त्यही हो। धन्यवाद। तपाईँ जति पनि अन्तिम भन्नुहुन्छ अब त पुरै हेर्दैन, धेरै लामो भयो भने कसले